हेलो साथीहरू नमस्कार सन्चै हुनुहुन्छ। आज हामी चाहिँ यता काठमाडौँ जिल्लामा रहेको जग्गाखेलमा चिडियाखानामा गइरहेका छौँ। बाटो यस्तो छ, राम्रो छ, रमाइलो भिडभाड छ। ऊ खानेकुरा नि किनिसक्यो छोराले। कस्तो राम्रो भोकटे थियो अनि मैले चाहिँ भिडियो बनाएको, खान नपाए पनि भिडियो बनाएको। अब हामी भित्र प्रवेश गरिसकेका छौँ। भित्रको वातावरण चाहिँ यस्तो छ अनि राम्रो छ ठाउँहरू घुम्नलाई, फुल सजाएको, विभिन्न खेल्ने कुराहरू बच्चाको लागि राम्रो छ। बच्चाहरूलाई यी बिदाको बेलामा घुमाउनको लागि मनोरञ्जन गर्नलाई राम्रो ठाउँ छ। हाम्रो बाबु डुङ्गा खेल्ने भन्दै थियो अनि रिसाएको छ के रिसायो। अब मैले जिस्काउँछु है। यता फर्के पोज गर्न यता हेर्न त हाँस त्यसरी नै हाँसेको हुन्छ र हाँस्ने तरिकै राम्रो मेरो छोराको। के गर्नु, डुङ्गा खेल्न नपाएर रिसाएको। बच्चाहरूलाई खेलाउने विभिन्न प्रकारको सामग्रीहरू पनि छन्। अब हामी यता 12 सिङे हिँड्ने भनेर मक्ख परेछ छोरो चाहिँ। 12 वर्ष भयो काठमाडौँमा बसोबास गर्न लागेको। आज चाहिँ हामी यतातिर आएको, कहिले नि आएको थिएन। आज चाहिँ आएको हामी यतातिर घुम्नको लागि। 12 सिङे सुरुमा हामीले हेऱ्यौँ 12 सिङे। अनि यो चाहिँ के रहेको नामै थाहा छैन। त्यो बेला न छोरोको ताल रिसाएर डुङ्गा खेल्न नपाएर रिसाएको छ छोरो चाहिँ। यो यिनीहरूको नाम थाहा हुने साथीहरूले चाहिँ कमेन्ट अवश्य गर्नु होला है, कमेन्ट गरिदिनु होला। यो नि 12 सिङे हो के अरे, कत्रो ठुलो छ है। यता तालहरू पनि छ, रमाइलो वातावरणहरू छ। मक्ख छ आज छोरो घुम्न पाएको भएर। छोरोको ताल अघि अघि मान्छेको भिडमा मलाई यो ताल पनि राम्रो लागेछ। राम्रो छ यो ठाउँ राम्रो छ। अवश्य एकचोटि घुम्न जानुहोला सम्पूर्ण साथीहरू। काठमाडौँमा बसोबास गर्ने साथीहरू अवश्य यो ठाउँ हेर्न जानुहोला। पहिला म गएको थियो चिडियाखाना उता राष्ट्रिय निकुञ्ज गएको थियो। त्यहाँ अनि स्कुलदेखि गएको 200 रुपियाँ तिरेर म 5-6 क्लासमा पढ्दाखेरि अनि के भन्छन् यस्तो यहाँ हुन त राष्ट्रिय निकुञ्ज हो। अनि त्यो बेलामा खै किन हामीलाई धेरै जनावरहरू देखाएन के, यस्तै 12 सिङे चितुवा अनि यस्तै अनि गैँडा हो कि के देखाएको थियो। अनि यो हात्ती बाघहरू चाहिँ देखाएको थिएन। अब हामी प्रवेश गर्न गयौँ बाघ भएको ठाउँमा, होइन गैँडा भएको ठाउँमा। बाघको चाहिँ मैले यता छौँ भनेको चाहिँ भिडियो बनाएको रहेछ। कस्तो कन्फ्युज भएको गैँडा मैले आजै हो प्रत्यक्ष रूपमा विभिन्न प्रकारको जनावरहरू देखेको, नत्र मैले पहिला देखेको नि थिइनँ। यो चाहिँ जलगैँडा। मलाई सबभन्दा मन परेको जनावर चाहिँ जलगैँडा। कस्तो राम्रो छ, बिन्दास प्रकारको। हेर्नु न, पानीमा बस्यो अनि एकछिनमा डुब्दो रहेछ, एकछिनमा फेरि बाहिर निस्किँदो रहेछ। अनि के हेर्ने जङ्गलको राजा खै त जङ्गलको राजा। यसमा चाहिँ हुनुपर्छ जङ्गलको राजा। अब हामी बाघ हेर्न गइरहेका छौँ। 2टा बाघ छ यता, कस्तो मिल्ने बाघहरू के। जे जनावर नि कस्तो जोडी राखिदिनु भएको रहेछ। कस्तो मजाले मिल्दो रहेछ बाघहरू। घाम तापेर बसेका, चिसोमा घाम तापेर मजाले बसिरहेका छन्। हेर्नु कस्तो मजाले बसिरहन् है बाबा। यिनीहरूलाई सुत्ने ठाउँ नि बनाउँदो रहेछन्, सबै व्यवस्था गरेको राम्रै रहेछ। जे होस् हामी हेरेका सब आफ्नै तालमा के बिन्दास पारेका कस्तो मजाले। अब हेर्नु, अब एउटा बाघ तल आउँछ अनि हिँडेर उता जान्छ। यसलाई चाहिँ गर्मी धेरै भयो होला अनि शीतलमा गएको के गर्मी धेरै भएर यस्तै हो।
मजाले हिँडेर गएको मैले त कसम भनेको आजै हो प्रत्यक्ष रूपमा बाघ देखेको मैले त बाघ देखेको थिएन। रमाइलो हुँदो रहेछ जनावरहरू देख्दा विभिन्न प्रकारका जनावरहरू। यो बाघ चाहिँ यतै छ यसले चाहिँ गर्मी नै मन पर्दो रहेछ। खानेकुरा दिएर जान बादल बाहिरदेखि आएर बसेर दिएर जाऊ के मस्ती अब छोराको मुस्कान। एक पिस दिएर जाऊ। खानेकुरा चाहिँ छोडेकै छैन उसले सुरुमै गेटमै किनेको टिकट काट्नुभन्दा अगाडि अनि उसले हातमा समाएर बसेको थियो। अनि जे होस् भनेको चाहिँ मान्छ छोरोले। अब फेरि हामी जलगैडाको भएको ठाउँमा गयौँ। जलगैडा आफ्नै तालमा बिन्दास सुतेर उठेर के हो र पाण्डा भनेको? पाण्डा भनेको के हो प्रशान्त? बुझायो भने बुझ्छु के भन्न। कस्तो राम्रो ठाउँहरू छ। ह्यान्डसम छोरो। यो चाहिँ जङ्गली भैँसीहरू हो सायद। हात्तीको घर त्यत्रो देखिनस्? जङ्गली भैँसीहरूलाई नि सुरक्षित हात्ती हेर्नु लान्छु। ठाउँ चाहिँ राम्रो छ घुम्नुको लागि। हात्ती मलाई मन पर्यो ठाउँ चाहिँ। हात्ती के अरे? हामी यता छौँ कता छौँ यता छौँ। हात्ती मेरा अब हामी हात्ती हेर्न गइरहेका छौँ। विभिन्न प्रकारका जनावरहरू छन्। जो कोही पनि आउने साथीहरू 2 बजेपछि आउनु होला। 2 बजेपछि चाहिँ अलि भिडभाड रमाइलो हुँदो रहेछ। हामी त अलिक छिटै गएको त्यही भएर त्यति भिडभाड नै थिएन। अनि जे होस् भिडभाड मन पराउने साथीहरूले चाहिँ अलिक चहल पहल 2 बजेपछि आउँदा चाहिँ राम्रो हो। हात्ती मेरा साथी हात्ती मेरा साथी कस्तो मजाले बसेको। मलाई जलगैडा अनि बाघ अहिलेसम्म मन परेको चाहिँ चितुवा। मलाई हात्ती अनि गैडा खासै मन परेन। अनि बरु बाघ राम्रो छ जलगैडा राम्रो चितुवा हेरेका बाउ छोराले के हेरेका यस्तरी यिनीहरूले भनेपछि चितुवा कस्तो मजाले चितुवा सुतेर बसेछ। 2टा थियो चितुवा पनि। राम्रो छ ठाउँहरू राम्रो हरियाली मान्छेहरू। काठमाडौँमा आज त कतै हरियाली हेर्न पाउँदैन। अनि हरियाली राम्रो व्यवस्था भएको खुल्ला हेर्नको लागि हो। बाघको बच्चा हो कि वन बिरालो के हो यो यस्तै टुकुक टुकुक सानो मस्त। अनि के हो यहाँ सुतेर बसेछन् चितुवा। यो चितुवा हो अर्को ठाउँमा चितुवा टोकेर बसेछ। मजाले आनन्द छ यिनीहरूलाई। सेम मान्छे जस्तै छ साथीहरू। यो हात खुट्टा हेर्नु न। नाम पनि कस्तो राखिदिएका छन् है। नामै राम्रो यसको। अयम्मा के चबाइराख बदाम खाएर बसेको थियो मजाले हेर्ने मान्छेहरू। बिहानमा भएर होला मान्छे खासै थिएनन्। दिउँसो हामी फर्किने बेला चाहिँ मान्छेहरू अलि बढिरहेको थिए। हामी चाहिँ अलिक छिट्टै गएको भएर खानेकुरा दिनुहोस् भन्दैछ। खानेकुरा सबभन्दा मन परेको मन त मलाई परेको थियो।